नमस्कार, एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। एपी टक टाइमको आजको श्रृङ्खलामा हामी विश्वविद्यालयको विषयमा कुराकानी गर्छौँ, विशेष त शिक्षा क्षेत्रको विषयमा कुराकानी गर्छौँ। पछिल्लो केही समय यता विश्वविद्यालयको छविमा आँच आएको छ। आफ्नै प्राध्यापकमाथि कुटपिट गर्नसम्म तम्सिएका छन् विद्यार्थीहरू, तर राज्यले अझैसम्म पनि अपराधीलाई समाउन सकेको छैन। एकातिर भने अर्कोतर्फ कोभिड-19 को सन्तास, जोखिम र सङ्क्रमणको कारणले गर्दा पठन पाठन ठप्प छन् र यही बीचमा सरकारले सबै खालको परीक्षा सञ्चालन गर्नको लागि अनुमति दिएको छ। कसरी परीक्षा सम्भव छ, यी विविध विषयमा आज हामी कुराकानी गर्छौँ। कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ नेपाल प्राध्यापक सङ्घका महासचिव नरेन्द्र शिवाकोटी। स्वागत छ सर यहाँलाई। धन्यवाद निराजनजी। सबभन्दा पहिला प्राध्यापकमाथिको कुटपिटबाट हामी कुराकानीलाई सुरु गरौँ। प्रेम चलाउने जो प्राध्यापक हुनुहुन्छ उहाँलाई असोज 20 गते विश्वविद्यालय परिसरमै विद्यार्थी भनौँ एक जुन्नले कुटपिट गर्यो। उहाँको अवस्था कस्तो छ अहिले? 20 गते असोज बिहान 9:45 बजे कार्यालय जाने क्रममा उहाँमाथि आक्रमण भयो। अमानवीय ढङ्गले एउटा प्राध्यापकमाथि जुनसुकै समूहले, विद्यार्थी होस् वा अज्ञात समूह जोसुकै होस्, त्यो जतिसुकै निन्दा गरे पनि कम नै हुन्छ। हाम्रो पूर्वीय मान्यता, दर्शन, गुरु पूजा गर्ने, अतिथिलाई स्वागत गर्ने यो मूल्य र मान्यताभन्दा अहिले धेरै पर पुगेर यो प्रवृत्ति विकास भएको छ। पार्टिकुलर इभेन्ट प्रेम चलाउनेमाथि जुन आक्रमण भयो, अहिले उहाँ मेडिसिटी हस्पिटलमा उपचाररत हुनुहुन्छ। नेपाल प्राध्यापक सङ्घले 20 गते नै प्रेस विज्ञप्ति मार्फत आफ्नो धारणा सार्वजनिक गरिसकेको छ कि पहिलो कुरा यस्तो अपराधीलाई जुनसुकै मेकानिजम प्रयोग गरेर भए पनि सरकारले कानुनको कठघरामा ल्याउनु पर्यो, सजाय दिनु पर्यो र यस्ता घटना पुनः नदोहोरिने गरीको कारबाही अगाडि बढाउनु पर्यो। यही सन्दर्भमा जहाँसम्म स्वास्थ्यको कुरा गर्नुभयो, अहिले उहाँ उपचाररत हुनुहुन्छ। दाहिने खुट्टाको हड्डी डिस्लोकेट भएर अपरेसन भएको छ। जिउमा धेरै ठाउँ नीलडाम छ। अहिले फिजियोथेरापी प्लस ट्रिटमेन्ट दुइटै गइरहेको छ। अहिले उहाँ बोल्न सक्ने अवस्थामा हुनुहुन्छ। तथापि जे जघन्य अपराध भयो यसलाई निन्दा र भत्सनाले मात्रै पुग्दैन। कोभिडको समस्या, स्वास्थ्य प्रोटोकलको बावजुद पनि कार्यक्रमहरू भइरहेका छन्। विरोधका कार्यक्रमहरू भिसी कार्यालय, भाइस चान्सलरको अफिसमा घेराउ गरेर सङ्घ सङ्गठनले कार्यक्रम गरे। हामी नेपाल प्राध्यापक सङ्घको तर्फबाट त्यहाँ ऐक्यबद्धता जाहेर गऱ्यौँ। विश्वविद्यालयका पदाधिकारीहरूलाई हामीले भेटेर कुराकानी गरेका छौँ कि उहाँको स्वास्थ्य उपचारको व्यवस्था गर्नु पर्यो, खर्चको म्यानेजमेन्ट त्रिभुवन विश्वविद्यालयले गर्नु पर्यो। त्योभन्दा महत्त्वपूर्ण र पहिलो कुरा भनेको अपराधीलाई कानुनी दायरामा ल्याएर कडाभन्दा कडाई सजाय गर्नु पर्यो र कुनै पनि दबाब वा प्रभाव अहिलेसम्म देखिएको के छ, मान्छे पक्राउ पनि हुन्छ, अपराधी पक्राउ पनि हुन्छ, केही समय कस्टडीमा रहन्छ पनि र छिट्टै त्यस्तो अपराधी मान्छेहरू चाहिँ छुट्ने, व्यक्तिहरू छुट्ने सहज ढङ्गले राजनैतिक प्रभाव अथवा दबावले व्यक्ति सहज ढङ्गले रिलिज भएपछि के हुन्छ त्यसको परिणाम, यस्ता प्रतिनिधिमूलक घटनाहरू घटिरहेका छन्। यो बिचमा विश्वविद्यालयको भौतिक सम्पत्तिमाथि तोडफोड हुने, आगजनी गर्ने लगायतको कुरा त चलिरहेकै छ। तर व्यक्तिमाथि नै भौतिक आक्रमण गर्ने लेभलमा जुन पुगेको छ, अहिलेको आधुनिक, अहिलेको सभ्य समाज, हाम्रो देश विकास भएर जहाँसुकै पुगेको होस्, तर ग्लोबलाइजेसनले नलेज र इन्फर्मेसन त सेयर गरिरहेको छ कि वेलफेयर स्टेटको चरणमा देश अगाडि बढ्नुपर्छ र मूल्य मान्यता अनुसार चाहिँ हामी अघि बढ्नुपर्छ। यी सबै कुराहरूलाई तिलाञ्जली दिएर जे भएको छ यसमा दुःख लाग्ने कुरा, रिस उठ्ने कुरा, विरोध गर्ने कुरा मात्रै सधैँभरि भइरह्यो भने यसको सल्युसन इनफ्याक्ट के हुन्छ त यो बिन्दुबाट अगाडि बढ्नुपर्छ भनेर हामी लागिरहेको छ। ठिकै छ। जस्तो हाम्रो तपाईँले भन्नुभयो पूर्वीय दर्शनको कुरा गर्नुभयो। पूर्वीय दर्शनमा पनि गुरु ब्रह्मा, गुरु विष्णु, गुरुदेव महेश्वर, गुरु साक्षात् परम ब्रह्म, तस्मै श्री गुरुदेव नमः भन्ने छ। मतलब परमेश्वर भन्दा अथवा आमा बुबा भन्दा माथि गुरुलाई राखिएको छ। गुरुलाई त्यो प्रकारको स्थान, सम्मान छ। गुरुले अन्धकारबाट उज्यालोतर्फको यात्रा गराउनुहुन्छ, त्यो आफ्नो ठाउँमा छ होइन। अब गुरु कस्तो गुरु भन्ने कुरा हो।
अब कहिलेकाहीँ नि धार्मिक गुरुहरूसँग जोडेर यसलाई कुरा गरिन्छ, कहिलेकाहीँ पढाउने गुरुलाई पनि लिइन्छ। तर जे भए पनि जस्तो राजा जनकले 108 जना त गुरु नै थाप्नु भएको थियो भन्ने मान्यता छ। यसको मतलब केही सिकाउने, केही अन्धकारबाट उज्यालोतर्फ लाने नै गुरु हुन्। विश्वविद्यालयको प्राध्यापक जस्तो गुरुलाई यो प्रकारको भौतिक आक्रमण जुन भयो त्यो विद्यार्थीहरूबाटै भएको हो भनेर पुष्टि नै भइसकेका त छैन। अनि तपाईँहरूको अनुमान त्यही हो, आफ्ना गुरुलाई त्यसरी जघन्य रूपमा कुटपिट गर्ने विद्यार्थी नै हुन् अथवा अरू कोही हुन्? अब यत्रो आन्दोलन पनि गरिरहनु भएको छ, तपाईँहरूको केही त्यो प्रकारको अनुमान त होला नि? हामीले अहिले अनुसन्धानको दायरामा भएको केसलाई भन्दा अलिकति छिटो हुन्छ कि बुझ्ने कुरा यसको चाहिँ श्रृङ्खला सिरिज अफ इभेन्ट्स हेर्दाखेरि विद्यार्थीले प्ले कार्ड, झन्डा, पर्चा, ब्यानरसहित विश्वविद्यालयका पदाधिकारीहरू, क्याम्पस प्रमुख, सहायक क्याम्पस प्रमुखहरू, डिन, डाइरेक्टरहरूमाथि दिनदहाडै हमला भइरहेका छन्। त्यसकारणले अनुमान गर्न सकिन्छ कि यो घटना पनि पक्कै पनि त्यही प्रवृत्तिसँग जोडिएको हुनसक्छ। विद्यार्थी कुनै न कुनै विद्यार्थी संलग्न हुनसक्छ, तर पनि अहिले हामीले अज्ञात र अपराधिक समूहलाई चाँडोभन्दा चाँडो कानुनको दायरामा ल्याउनै पर्छ, त्यसलाई चाहिँ एक्सपोज गर्नुपर्छ। नागरिक समाज, मिडियाकर्मीको अझ बढी यस्तो अवस्थामा रोल हुन्छ। मानिसहरू केही न केही हेल्थ प्रोटोकलको कुराले होस्, लकडाउनको परिस्थितिमा पनि घरभित्र बस्न बाध्य हुनुहुन्छ। अहिले पब्लिक मिडिया, सोसल मिडिया, अन्य खालका चाहिँ प्रिन्ट र इलेक्ट्रोनिक मिडियाको चाहिँ अत्यन्तै ठुलो प्रभाव र असर रहन्छ। यहाँहरूले एक्सपोज गर्नु पर्यो। र यहाँले जुन सोध्नु भएको प्रश्न के विद्यार्थी नै हुन् त? अहिले हामी विद्यार्थी, यो नै विद्यार्थी, यो नै सङ्गठन, यो नै व्यक्ति भन्न चाहिँ त्यसलाई आवश्यक ठान्दैनौँ। यसको आइडेन्टिफिकेसन हुनु पर्यो र आइडेन्टिफिकेसन भए पछाडि एक्सपोज पनि गर्नु पर्यो। यसलाई पब्लिक रूपमा कन्डेमनेसन जुन गर्नुपर्ने कुराहरू छन्, यो कुरालाई चाहिँ अहिले प्रायोरिटीमा राख्नु पर्यो। अघि नै पनि कुराकानी भयो, सामान्यतया आइडेन्टिफाइड गर्ने। जस्तो उहाँमाथि प्रेम चलाउने सरमाथि जुन प्रकारको आक्रमण भयो, त्यो विश्वविद्यालयलाई जोडेर भयो कि उहाँको व्यक्तिगत जीवनका कारणले भयो भन्ने पनि एक प्रकारको अनुमान अथवा त्यो प्रकारको कोण पनि छ कि छलफल गर्दाखेरि त्यो पनि भन्छन्। अब तपाईँहरू प्राध्यापक, तपाईँहरू सहकर्मीहरू अथवा उहाँसँगै पढ्ने पढाउने सँगै काम गर्ने सहकर्मीहरूको भनाइ चाहिँ के छ? यो विश्वविद्यालयलाई नै जोडेर नै उहाँमाथि आक्रमण भएको हो, त्यो प्रकारको हो तपाईँहरूको? अवश्य यो व्यक्तिगत कुनै पनि यसमा रिजन हुनुपर्छ भन्ने हामी कुनै पनि चान्सेस देख्दैनौँ। उहाँ कार्यालय जाने क्रममा विभागीय सोसियोलोजी विभाग जुन छ, विभागभित्रको केही समयदेखिको समस्या यहाँहरूलाई पनि अवश्य थाहा छ। तालाबन्दी भयो, अदालतले तालाबन्दी गर्न नपाइने भनेर एउटा भर्डिक्ट, फाइनल भर्डिक्ट दिइसके पछाडि स्टेटका, देशका सुरक्षाकर्मीले गएर ताला विश्वविद्यालय र अन्य अफिसेसमा लगाएको तालाबन्दी फोडिएको अवस्था हो। यो कन्टेक्स्टलाई, यो ब्याकग्राउन्ड जुन किसिमको चाहिँ हाम्रो सिरिज र सिक्वेन्स छ, यसलाई हेर्दाखेरि पनि व्यक्तिगत दुश्मनी, आग्रह, पूर्वाग्रह वा केहीसँग यो जोडिएको छ जस्तो हामीलाई लाग्दैन। यसमा अवश्य पनि विश्वविद्यालयको कामसँगै, एक्टिभिटिजसँगै यो कुरा जोडिएको हुनुपर्छ। अब तपाईँले भन्नुभयो बारम्बार यो चाहिँ एउटा सिरिज जस्तो हो, होइन, एउटा पार्ट जस्तो हो, श्रृङ्खलाबद्ध जस्तो देखिएको छ। यसको पछाडि विश्वविद्यालयको व्यथितिको कति ठुलो भूमिका छ? हो, सरमाथि आक्रमण हुनु त्यो आफैमा निन्दनीय कुरा छ। अपराधीले कानुनको कठघारामा आउनै पर्छ र सजाय भोग्नै पर्छ, त्यो एउटा पाटो हो। प्रहरीले अनुसन्धान गरिरहेको होला, सार्वजनिक गर्ला। तर विश्वविद्यालयमा वर्षौँदेखि जुन प्रकारको व्यथिति देखिन्छ, त्यो व्यथितिकै उपज हो त यो घटना? त्यो त्यसरी पनि लिन सकिन्छ कि सकिँदैन? यसमा हाम्रो राजनीति र समाजसँग पनि यी कुराहरू जोडिन्छ। टाइम एन्ड अगेन मिडियाहरूमा पनि आएको कुरा एउटा निराजनजी, पहिलो कुरा पदाधिकारीहरू नियुक्ति हुँदा राजनैतिक भागभण्डाको जुन एउटा ट्रेन आएको छ, जसरी आए पनि एउटा राजनैतिक हिसाबले व्यक्तिहरू आउने जुन चलन थियो, त्यसमा अहिले केही न केही मोरलेस सुधार भएको जस्तो देखिन्छ।
क्वालिफाइड मान्छे, योग्य मान्छे, विश्वविद्यालयलाई ड्राइभ गर्न सक्ने मान्छे, यसलाई एजुकेसनल हिसाबले, एडमिनिस्ट्रेटिभ हिसाबले, इन्फ्रास्ट्रक्चरल हिसाबले युनिभर्सल्ली कम्पिटेन्ट ह्युमन रिसोर्स चाहिँ उत्पादन गर्ने जुन ट्रेनमा विश्वविद्यालय गएको छ। अहिले देख्न सकिन्छ विश्वविद्यालयहरूको ऱ्याङ्किङमा पनि त्रिभुवन विश्वविद्यालय 1000 को ऱ्याङ्किङभित्र पर्न सफल भएको छ। सुधारका पाटो, यसमा भएका राम्रा कुराहरूलाई पनि हामीले मूल्याङ्कन गर्नैपर्छ। सधैँ एउटा के छ, युवा पुस्तामा राजनीति गर्ने मान्छेहरू भनेको चाहिँ असक्षम र नालायक मान्छेहरू छन् भन्ने एउटा युवा पुस्तामा, विद्यार्थी वर्गमा राजनीतिप्रति घृणा आएको छ। त्यति मात्रै हो त होइन, राजनैतिक परिवर्तनहरू भएका छन्, केही राम्रा सुरुवात कामका भइसकेका छन्। यसलाई कहिलेकाहीँ प्रचारात्मक ढङ्गले पनि हामीले सकारात्मक कामको सकारात्मक एक्सप्लानेसन र क्रिटिकल स्टेन्स जुन हामी भन्छौँ, क्रिटिकल स्टेन्स, त्यस्तो राजनीतिमा पनि देखिएको छैन, विश्वविद्यालयहरूमा पनि देखिएको छैन। विश्वविद्यालयहरू जति अहिले 11वटा विश्वविद्यालय र पब्लिक क्याम्पसहरू अगाडि बढिरहेका छन्, पछिल्लो चरणमा सुधार पनि भएका छन्। यसका कार्यक्रमका हिसाबले यसमा उत्पादन हुने ह्युमन रिसोर्सको कुराले हामी देख्न सक्छौँ अन्तर्राष्ट्रिय रूपमा नेपालमा ग्रेजुएसन पोस्ट ग्रेजुएसन गरेर गएको विद्यार्थीहरूले चाहिँ पिएचडी र अरू रिसर्चमा किन अब्बल हुनुहुन्छ? के त सधैँ हामीले गाली गर्ने अथवा चाहिँ नेगेटिभ पर्सपेक्टिभबाट पेसिमिस्टिक अब्जर्भेसन्स मात्रै गर्ने कि माइन्युटली स्पेसिफिकल्ली कमी कमजोरी विश्वविद्यालयको कहाँ छ? राजनीति र विश्वविद्यालयको सम्बन्ध के छ? शैक्षिक क्षेत्र र राजनीतिको सम्बन्ध के छ? यसलाई अबको समय भनेको अलि स्क्रुटिनाइज गरेर। अनि ठिक छ, तपाईँले भन्नुभएको सही हो, विश्वमै उत्कृष्ट विश्वविद्यालयमा पर्छ त्रिभुवन विश्वविद्यालय। त्यो हामीले भनेका होइन, अन्तर्राष्ट्रिय निकायले भनेको छ, त्यो आफ्नो ठाउँमा छ। तर हामी यत्रो अन्तर्राष्ट्रिय छवि भएको विश्वविद्यालय हो र अहिले व्यथिति त भइहाल्छ नि भनेर पनि पन्छिन त पाइँदैन नि, त्यो पनि त सान्दर्भिक नहोला। यस अर्थ जुन प्रकारको त्रिभुवन विश्वविद्यालयलाई लिएर घटनाहरू भएका छन्, आवाजहरू बाहिर आउँछन्, अनियमितताका कुरा आउँछन्, त्यहाँ चाहे नियुक्तिको कुरा होस् अथवा भनौँ विद्यार्थीले पढिसकेपछि पाइने सर्टिफिकेटको विषयमा पनि लडाइँ भएको देखिन्छ। यी विविध सानातिनासम्मका समस्याहरू छन् नि, यसको उपज के हो त यत्रो अन्तर्राष्ट्रिय छवि बनाएको विश्वविद्यालयभित्र? ओभियसली प्रब्लम आइडेन्टिफिकेसन भइसकेको छ, समस्याहरू कहाँ छन् भन्ने कुरा। पहिलो कुरा हामीले हेर्दाखेरि नीति ऐनबाट छ। अहिले चाहिँ शिक्षा नीति 2076 अहिले अन्डर डिस्कसन छ, कन्सल्टेसन भइरहेछ। शिक्षा मन्त्रालयले एउटा प्रस्ताव गरेको छ र प्राध्यापक सङ्घले त्यसमा सल्लाह सुझाव, कन्स्ट्रक्टिभ सल्लाह सुझाव दिएको छ। यो कोभिडकै बिचमा पनि प्रोटोकल मेन्टेन गरेर हामीले शिक्षाविदहरूसित छलफल गरेर एउटा कम्प्रिहेन्सिभ सल्लाह सुझाव दिएका छौँ कि त्यहीँबाट राजनीति प्रवेश हुनु हुँदैन। त्यो विधेयकले स्पष्ट माइलस्टोन क्लियर हुनु पर्यो, मार्ग निर्देशन चाहिँ त्यहाँबाट आउनुपर्छ। अहिले एउटा अन्डर डिस्कसन छ, विधेयक हो, सभासद हुँदै त्यो चाहिँ आउनेछ, तुरुन्तै आउनेछ, चाँडै आउनेछ। त्यसको कमी कमजोरीहरू पक्कै पनि सुधार भएर आउनेछ हामी आशा गर्छौँ। त्यस पछाडि शिक्षा नीतिले के करेक्सन गर्छ, नियुक्तिका प्रक्रिया, नियुक्ति गरिने एउटा प्रोसिजर्सहरू पनि त्यसले क्लियरिफाई गर्छ। त्यसले एजुकेसन पोलिसिजहरू पनि क्लियरिफाई गर्छ। शिक्षाको नीति के हुनुपर्छ त? बहु विश्वविद्यालयमा स्टेट देश गइसक्यो, बहु विश्वविद्यालयभित्रका एउटा र अर्को विश्वविद्यालयहरूका सम्बन्धहरू छन्, त्यसमा सिलेबसको कुरा, कोर्सको कुरा पहिलो कुरा त्यहाँ हुन्छ निराजनजी। दोस्रो कुरा, जतिसुकै भनौँ हामी शिक्षाको क्षेत्रमा त्यो ह्युमन रिसोर्स प्राध्यापक नै हो, क्वालिफाइड हुनु पर्यो। त्यसको इन्टेक कसरी भइरहेको छ त्यो कुरालाई हेर्नुपर्छ। अवश्य पनि अब बेस्ट अफ द बेस्ट क्वालिफाइड टपर्स चाहिँ ह्युमन रिसोर्स युनिभर्सिटिजहरूमा कसरी प्रवेश गर्छ त्यो कुराले शिक्षाको क्वालिटीमा निर्भर गर्छ। नीतिले नियुक्तिका कुराले एउटा करेक्सन गर्छ भने त्योभन्दा महत्त्वपूर्ण यो त शैक्षिक क्षेत्र हो, यसमा क्वालिटी एजुकेसन हुनुपर्छ। अर्को चाहिँ यसमा अब्जर्भेसन्स केही पनि हुन सक्दैन। क्वालिटी एजुकेसन कसरी हुन्छ? क्वालिटी एजुकेसन पहिलो कुरा ह्युमन रिसोर्सले गर्छ। जसरी ह्युमन रिसोर्स इन्टेक गरिन्छ, प्राध्यापकहरूको छनौट गरिन्छ, त्यसलाई खुल्ला प्रतिस्पर्धाको आधारमा योग्य व्यक्ति छनौट हुने बित्तिकै एउटा क्वालिटी एजुकेसनको ढोका सुरु हुन्छ, जुन कुरा सुरु भइसकेको छ अहिले।
आंशिक शिक्षकहरू राखिने, त्यस पछाडि आन्तरिक करारमा गरिने, अनि आन्तरिक रूपमा जुन चाहिँ आन्तरिक रूपमा जसरी यसलाई चाहिँ एक मिनट आन्तरिक रूपमा स्थायी गरिने हिजोको ट्रेन्ड जति बेला ह्युमन रिसर्च हामीले पाउन सक्दैनथ्यौँ, इन्डियाबाट फिजिक्स, म्याथमेटिक्स, इङ्ग्लिस जस्तो विषयको चाहिँ ह्युमन रिसर्चलाई रिक्वेस्ट गरेर दूतावास मार्फत, इन्डियन एम्बेसी मार्फत टिचरहरू ल्याउने देश यही हो 2 दशक 3 दशक अगाडि। त्यसैले आफ्नो चाहिँ जे एक्जिस्टिङ कन्डिसन छ त्यसले पनि डिटरमाइन गर्छ। तर अहिले हामी कहाँ आइपुगिसकेका छौँ, नीतिले क्लियरिफिकेसन गर्नुपर्छ र प्रोसिजियरहरू, टिचर हायर गर्ने प्रोसिजियरहरू क्लियर हुनुपर्छ। नीति सार्वजनिक हुनासाथ लागू भएर आउन साथै त्रिभुवन विश्वविद्यालय लगायत जति पनि विश्वविद्यालयका आन्तरिक समस्याहरू यो वर्षौँदेखि जुन प्रकारले आउँछन् बाहिर, त्यसको निवारण हुन्छ भन्ने तपाईँको भनाइ हो? हुनुपर्छ, नहुन पनि सक्छ केही समय। त्यसै भित्रको कमी कमजोरीमा टेकेर फेरि पनि यसमा चाहिँ अन्य खालका अहिलेसम्म भइरहेका एक्जिस्टिङ इस्युज, प्रब्लम जे हामीले देखेका छौँ त्यो भोलि पनि हुन सक्ने अवस्था देखिन्छ। तथापि हामी के आशा गरौँ? आशावादी हुनुपर्छ। नयाँ पुस्ताले राजनीतिप्रति यसको करेक्सनको कोर्स करेक्सनमा लाग्नुपर्छ र विद्यार्थी, अभिभावक, शिक्षक, कर्मचारी, प्राध्यापक जति हामी शिक्षाको क्षेत्रमा लागेका छौँ, युनिफाइड र इन्टिग्रेटेड इफोर्ट नहुने हो भने सधैँ एकले अर्कालाई एक्युजेसन र ब्लेमिङ गर्ने ठाउँबाट मात्रै हामी अगाडि कहिलेसम्म जाने हो? हरेक ठाउँमा समस्याको जड भनेको राजनीतिक हस्तक्षेप देखिएको छ पछिल्लो समयमा। जस्तो अब प्राध्यापक सङ्घमा पनि आफ्नै कुनै राजनीतिक दललाई सपोर्ट गर्ने प्राध्यापकहरूको एउटा संस्था हुने, विद्यार्थीहरूको पनि त्यही हुने, र एउटाको अर्को कुरा मिल्दैन, त्यो प्रकारको व्यथिति उत्पन्न हुने जुन परिपाटी देखिएको छ। त्रिभुवन विश्वविद्यालय लगायत देशका विश्वविद्यालयहरूको अवस्था यो प्रकारको हुनुमा राजनीतिक हस्तक्षेपले कतिको काम गरेको छ? अहिले क्रमशः सुधार भएको कुरा म एउटा के इन्स्टेन्स दिउँ भने, म रत्न राज्य लक्ष्मी क्याम्पस प्रदर्शनी मार्गमा अङ्ग्रेजी विषय पढाउँछु। सरकारी कलेज हो। काठमाडौँमा धेरै प्राइभेट कलेजेसहरू धेरै छन्। बिचमा अफिलिएसनको कारणले, अन्धधुन्ध अफिलिएसन युनिभर्सिटिजहरूले दिएकोले गर्दा काठमाडौँ उपत्यका केन्द्रीय चाहिँ राजधानीमा धेरै विश्वविद्यालयका प्राइभेट अफिलिएटेड कलेज छन्। पूर्वाञ्चल विश्वविद्यालयका यहाँ प्राइभेट कलेजेसहरू छन्, पोखरा विश्वविद्यालय लगायतका सबै विश्वविद्यालयका कलेजेसहरू छन्। तर ब्याचलर, ग्रेजुएसन्स र मास्टर्स डिग्रीका कोर्सेसहरूमा रत्न राज्य लक्ष्मी क्याम्पसमा एडमिसन प्याक नभइकन प्राइभेट कलेजहरू अहिले एडमिसन गर्न सकिरहेको अवस्था छैन। यस्तो किन भयो त? प्राइभेट कलेजभन्दा सरकारी कलेज किन राम्रो भयो त? आइओएम, इन्जिनियरिङ, आइओईको कुरा गरौँ, त्रिभुवन विश्वविद्यालय, काठमाडौँ युनिभर्सिटिज लगायतका अरू युनिभर्सिटिजहरूका प्रोग्राममा पहिला विद्यार्थीहरूको फर्स्ट सेलेक्सन र प्रायोरिटी बन्छ, अनि मात्रै अरू वैदेशिक विश्वविद्यालयका, विदेशी विश्वविद्यालयका, नेपालमा रहेका प्राइभेट कलेजेस र विद्यार्थी बाहिर जाने ट्रेन हुन्छ। यो के भएको त? सुधार हुँदैछ। हामी यसरी यो पर्सपेक्टिभबाट पनि हेर्नु पर्यो। म्यानेजमेन्ट कलेज, शङ्करदेव, मीन भवन, सेन्ट्रल डिपार्टमेन्ट लगायतको म्यानेजमेन्ट कलेजेसहरूमा पनि पहिला प्राइमेरीली सरकारी कलेजको चाहिँ सिट प्याक हुन्छ, बीबीए, बीबीएम, एमबीए जस्ता प्रोग्रामहरूमा, अनि मात्रै प्राइभेटमा जान्छ। अब तपाईँले भन्नुभयो जस्तै विश्वविद्यालय विशेष गरेर सरकारीले जुन प्रकारको पठन पाठन दिन्छन्, शिक्षा दिन्छन्, त्यो आफ्नो ठाउँमा छ होइन? त्यो सँगसँगै आर्थिक हिसाबले पनि सरकारीमा अलिकति बढी विद्यार्थी आएको त हो नि, फेरि त्यसलाई पनि त हामीले विचार गर्नु पर्यो नि। त्यही कोर्स पढ्न बाहिर चाहिँ लाखौँ पैसा खर्च गर्नुपर्ने भयो। अब त्यो लेभलसम्म आइपुग्दाखेरि होइन, त्योभन्दा त सरकारी विद्यालयका प्राध्यापकहरू राम्रो हुँदो रहेछन् भन्ने चेतले काम गरेर त्यो आर्थिक जुन प्रकारको भिन्नता छ नि, ठुलो खाडल छ नि, त्यसले चाहिँ सरकारीमा विद्यार्थी बढेको हो भन्नेहरू पनि छन् नि त। त्यस्तो छैन। जस्तो म्यानेजमेन्टदेखि लिएर सबै चिजहरू चुस्त दुरुस्त भएर होइन कि आर्थिक कारण र प्राध्यापकहरूको जुन प्रकारको क्षमता र अनुभव छ त्यो चाहिँ कारण हो भन्ने कुरा आउँछ नि। त्यस्तो पनि अलिकति छैन। अहिले बिबिएमा सरकारी कलेजमा लाग्ने पैसा र प्राइभेटमा लाग्ने पैसामा खासै भेरिएसन छैन। अहिले पछिल्लो समयमा जति पनि अहिले मैले भनेका कार्यक्रमहरू सेमिस्टर चाहिँ प्रणालीबाट विद्यार्थीहरू 100% अटेन्डेड हुनै पर्ने,
अटेन्डेन्स हुनुपर्ने 80% अटेन्डेन्स भएन, प्रेजेन्टेसन भएन, जुन आन्तरिक मूल्याङ्कनका चाहिँ प्रोसिजियर र स्टेपहरू छन् त्यो स्टेप पार नगरिकन उसले चाहिँ फाइनल एक्जामिनेसनमा सिटिङ नै गर्न पाउँदैन। र आर्थिक कुराले मात्रै होइन, अहिले अङ्ग्रेजी विषय सपोज आरआर क्याम्पसमा मास्टर्समा लाग्ने पैसा र प्राइभेट कलेजेसमा लाग्ने पैसा मरले सुस्तैछ। आर्थिक कुरा मात्रै होइन, अहिले शिक्षामा लगानी गर्न जस्तोसुकै वर्ग पनि तयार छ। मध्यम वर्ग मात्रै होइन कि उच्च वर्ग त सधैँ नै तयार हुन्छ नै, मध्यम वर्ग मात्रै होइन कि निम्न वर्गको मान्छेहरूले पनि अहिले चेतना के आइसकेको छ भने शिक्षाको लगानी अरू कुनै उद्योग धन्दा जग्गा रियल इस्टेटको लगानी भन्दा एजुकेसनको लगानी नै भ्यालुएबल छ, यो एसेट नै चाहिँ महत्त्वपूर्ण छ भनेर निम्न वर्गको मान्छेहरूले पनि शिक्षामा लगानी गर्न थालिसकेको अवस्था छ। त्यसैले आर्थिक कुरा मात्रै होइन, सुधार भएको छ। तर यहाँले अघि जे भन्नुभयो राजनीतिले कतै कतै अलिकति चाहिँ अप्ठ्यारो पारेर यो विश्वविद्यालयलाई चाहिँ कमजोर बनाइरहेको छ कि भन्ने कुरामा कोर्स करेक्सन भइरहेको छ र हुनुपर्छ भन्ने मान्यता नै हो। अघि नै मैले भने यो ऐनले करेक्सन गर्दै ल्याउनु पर्छ, सुधारको क्रममा छ, ऐनले करेक्सन गर्छ र अन्य प्रोसिजियरहरूले करेक्सन गर्नुपर्छ। राजनैतिक चाहिँ नेताहरूलाई पनि हामी प्राध्यापकको तर्फबाट के भन्छौँ भने तपाईँहरूको पनि यो विश्वविद्यालय शिक्षा नीति बनाउने र यसलाई सञ्चालन गर्ने कुरामा राजनैतिक इच्छाशक्ति हुनु पर्यो, तर राजनैतिक कनेक्सनभन्दा माथि उठेर देशको विकास शिक्षाबाटै हुन्छ भन्ने कुरामा यहाँहरूले पनि ध्यान दिनु। अब तपाईँले यो कुरा गरिरहनु भएको छ, हो बिस्तारै कम भएको छ, त्यो आफ्नो ठाउँमा छ, त्यो सकारात्मक पनि छ। अब अहिले 11वटा विश्वविद्यालय मध्ये कतिवटा विश्वविद्यालयमा उपकुलपति नै नियुक्त भएको छैन, होइन? कतिपय ठाउँमा एकदम महत्त्वपूर्ण ठाउँहरूमा मान्छे नियुक्त भएको छैन। यसको मुख्य जड त राजनीतिक कारण नै हो नि, हामीले जतिसुकै कुरा गरे पनि। अब आउँछ नि समाचार बाहिर, अब शिक्षा मन्त्रीले नियुक्त गर्न खोज्नुहुन्छ, एउटा नाम लिएर जानुहुन्छ, प्रधानमन्त्री लगायतका मान्छेहरूले त्यो नामलाई चाहिँ हुँदैन यो भन्नुहुन्छ। त्यसपछि एउटै पार्टीको भए पनि त्यहाँ विचारको द्वन्द्व र व्यक्ति चयनमा द्वन्द्व भएर यो भ्याकुम पैदा भएको छ, यो आफ्नो ठाउँमा छ। खैर, यो चिजलाई छोडिदिउँ हामी, अब समय कम छ। सरकारले कोभिडको कारणले गर्दाखेरि स्थगित भएका परीक्षाहरू सञ्चालन गर्नको लागि अनुमति दिएको छ। विश्वविद्यालयहरूको अवस्था के छ अहिले? परीक्षा गर्न सक्ने अवस्था छ? विश्वविद्यालयहरूको फिचर्स, उसको क्याचमेन्ट एरिया, स्टुडेन्ट नम्बर, यो विभिन्न कुराले भेरिएसन छ। त्रिभुवन विश्वविद्यालय जहाँ करिब 5,04,90,000 विद्यार्थीहरू अहिले पनि अध्ययन गरिरहेका छन्, विश्वविद्यालयले इन्स्टेन्टली जति बेला लकडाउन फागुनमा चैतमा सुरु भयो त्यसको इमिडिएटली अनलाइन शिक्षाको चाहिँ प्रारम्भ गर्यो। अनलाइन एजुकेसन भर्चुअल्ली पनि सुरु भइसकेको छ, तर प्रब्लम के छ, सबै विद्यार्थी त्यसको चाहिँ पहुँचमा आइसकेको छैन। मोरले 60 to 70% मास्टर्समा र ब्याचलरमा त्यो अहिले पनि ग्रेजुएसन लेभलमा अनलाइन एजुकेसन त्रिभुवन विश्वविद्यालयमा प्रभावकारी भएको छैन भने एक्जामिनेसन्सको कुरा गर्दाखेरि अन्य विश्वविद्यालयहरूले काठमाडौँ युनिभर्सिटी, मध्यपश्चिम विश्वविद्यालय, सुदूरपश्चिम विश्वविद्यालय, संस्कृत विश्वविद्यालय लगायतका अन्य विश्वविद्यालयले आफ्नो एक्जामिनेसन सुरु गरिसकेका छन्। आन्तरिक मूल्याङ्कन र अनलाइन प्रोसिजियरबाट एक्जामिनेसन सुरु नै भइसकेको छ। पूर्वाञ्चल विश्वविद्यालयले योभन्दा अगाडि एउटा कार्यक्रममा प्राडा यादव कोइराला सरले चाहिँ घोषणा गर्नुभएको थियो कि दसैँ तिहारको बिचमा, दसैँ तिहार पछाडि उहाँले एक्जामिनेसन सबै कम्प्लिट गर्नुहुनेछ। अहिले शिक्षा मन्त्रालय ऐन चाहिँ बन्नुभन्दा अगाडि नै अहिले होल्ड गरिरहेको शिक्षा मन्त्रालय र चाहिँ प्रधानमन्त्री कार्यालयले नै गरेको बेलामा अब एक्जामिनेसन गर्ने बाटो खोलेको छ। एक्जामिनेसन्स गर्नुपर्छ, अनलाइनबाट गर्नुपर्छ, आन्तरिक मूल्याङ्कनबाट गर्नुपर्छ। यो एक्जामिनेसन्स रोक्नु हुँदैन, विद्यार्थीको इयर इन्टरप्ट हुने गरी काम गर्नु हुँदैन। विशेष परिस्थिति हो अहिले। हामीले 10 कक्षाको एसई परीक्षालाई आन्तरिक मूल्याङ्कनबाट गर्न सकियो भने 12 कक्षा ब्याचलर मास्टर्सको अन्य एक्जामिनेसन्सहरूलाई पनि अब रोकिनु हुँदैन, खुलिसकेको छ, यसलाई अगाडि बढाउनुपर्छ। ठिक छ। जस्तो विद्यार्थीहरूको आम जिज्ञासा चाहिँ के हो भने त्यो विभिन्न फ्याकल्टीका र विभिन्न तहका विद्यार्थीको भनौँ सबैको अहिले मुख्य चासो के हो भने एक्जाम कहिले हुन्छ? होइन, तपाईँ प्राध्यापक सङ्घको महासचिवको हिसाबले के भन्न सक्नुहुन्छ? एक्जाम यो टाइममा हुन्छ भनेर भन्न सक्नुहुन्छ? तयारी के छ? पहिलो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयको केसमा, ठुलो विश्वविद्यालय भनेर मैले त्रिभुवन विश्वविद्यालयको एक्जाम्पल दिइरहेको छु। त्रिभुवन विश्वविद्यालयले भाद्र जति बेला कोभिडको केसेस लेस देन 100 भइसकेको अवस्थामा भाद्रको दोस्रो हप्तादेखि एक्जामिनेसन्सको तयारी गर्ने
परीक्षा नियन्त्रण कार्यालयले निर्णय गरेर अगाडि बढ्यो। तर कन्सिक्वेन्सेसहरू रियल कन्डिसनहरू चेन्जेस भइसके पछाडि अहिले मङ्सिरको दोस्रो हप्ताबाट यो एक्जामिनेसन्सहरू कन्टिन्यू गर्नुपर्छ भनेको छ। यसको निर्णय गर्ने र कार्यान्वयन गर्ने अवश्य पनि विश्वविद्यालयहरूका आफ्ना परीक्षा नियन्त्रण कार्यालयहरू हुने भएकोले प्राध्यापक सङ्घको तर्फबाट महासचिवको हैसियतले म के भन्छु भने अब ढिलो भइसक्यो। मतलब मङ्सिरको सेकेन्ड विकतिर एक्जाम हुन सक्छ विश्वविद्यालयहरू गर्नुपर्छ। मङ्सिरभरिमा अहिलेसम्म रोकिएका सबै एक्जामिनेसन सुरु गरेर त्यसलाई सकाएर त्यो प्रमोसन हुन्छ, एउटा सेमिस्टरबाट अर्को सेमिस्टरमा जाने, फर इक्जाम्पल फर्स्ट सेमिस्टरबाट सेकेन्ड सेमिस्टरमा जाने र सेकेन्ड सेमिस्टरको एक्जामिनेसन रोकिएको छ कतिपय केसेसमा त्यो थर्ड सेमिस्टरमा जाने। यो विद्यार्थीको इयर र सेमिस्टर अपग्रेड गर्न र अनलाइन एजुकेसन गर्न पनि सजिलो हुने भएकोले मङ्सिरभन्दा ढिलो नगरिकन सबै विश्वविद्यालयहरूले एक्जामिनेसन सक्नुपर्छ र केही समयको इन्टरप्सन भए पनि होल सेसन 1 वर्ष अथवा होल सेमिस्टर चाहिँ इन्टरप्ट नहुने गरी अगाडि बढ्नुपर्छ। यसमा हाम्रो आफ्नो तर्फबाट पनि सबै विश्वविद्यालयहरूमा पहल प्रयत्न गर्नेछौँ, सल्लाह सुझाव दिनेछौँ, कार्यान्वयन गर्न सहयोग गर्नेछौँ। अब यो सङ्क्रमणका बीच अनलाइन कक्षा चलेको छ, त्यो परिस्थितिको उपज हो। मक्सिरमा गर्नै पर्छ एक्जाम पनि, तपाईँले भनिहाल्नुभयो। तर पढ्ने विद्यार्थीहरू अनलाइनको पहुँचमा 60-70% मात्रै छन्। अब बाँकीलाई त अन्याय हुने भयो नि त, पढेकै छैन कसरी जाँच दिने उनीहरूले? अब अहिलेको परिस्थिति अनुसारको हामीले वे आउट खोज्नै पर्छ। मास्टर्स माथि एमफिल र पिएचडी प्रोग्राम चलेको छ, त्यहाँ मोर देन 95 कतिपय केसेसमा 100% स्टुडेन्ट चाहिँ इन्भल्भ हुन सक्यो। त्यो सुखद पक्ष भयो। मास्टर्समा पनि 60देखि 70% इन्भल्भ भयो, हुनुपर्छ। र यसलाई के अर्को पर्सपेक्टिभबाट पनि के हेर्नु पऱ्यो भने सबै एडमिटेड स्टुडेन्टले 100% एक्जामिनेसन फर्म भर्ने र 100% एक्जामिनेसन दिने योभन्दा अगाडिको अवस्था पनि थिएन। केही विद्यार्थीहरू एडमिसन गर्ने र बिचमै रोजगारीको कुराले होस् अथवा ड्रप आउट हुने कुरा मास्टर्स र ग्रेजुएसन लेभलमा पनि हुन्थ्यो। यस कारणले केही विद्यार्थीहरू त्यसरी पनि घटेको हुनसक्छ। तर महत्त्वपूर्ण र क्रुसियल कुरा जुन बिटर रियालिटी हो कि जो गरिबका छोराछोरीहरू, दुर्गम र चाहिँ पहुँचभन्दा बाहिर रहेको जनताका छोराछोरीहरूले, भाइ बहिनीहरूले, विद्यार्थीहरूले यो सम्पूर्ण पहुँचबाट बाहिर रहनुपर्ने त यो क्वेसन छ। यो बाध्यात्मक अवस्थामा जहाँ हुनुहुन्छ विश्वविद्यालयहरूले ट्रेसिङ गरेर आफ्नै हिसाबले ट्रेसिङ गरेर आइडेन्टिफिकेसन्स गरेर इमेलबाट क्वेसन पठाएर भए पनि यो विशिष्ट परिस्थितिमा कहिलेकाहीँ विशिष्ट ढङ्गले नै विषयवस्तु र इस्युलाई एक्नोलेज पनि गर्नुपर्छ। उहाँ विद्यार्थी र अभिभावकहरूको त्यो अवस्थाबाट हामी पनि दुखित छौँ। तथापि इमेल मार्फत क्वेसन पठाएर हरेक जिल्लामा क्याम्पसेसहरू छन्, त्यो क्याम्पसेस कलेजेसहरूमा विद्यार्थीको पहुँच पुर्याएर सेन्ट्रल क्याम्पसमा अध्ययन गर्ने विद्यार्थीले पनि जुम्लामा क्याम्पस हो, जुम्लाको क्याम्पसबाट र हरेक आफ्नो आफ्नो ठाउँमा रहेको छेउछाउको क्याम्पसबाट एक्जामिनेसन दिन सक्ने व्यवस्था गर्नुपर्छ र कुनै पनि विद्यार्थी नछुटोस्। एक्जाममा मात्रै नछुट्ने कुरा होइन कि उसले चाहिँ एकाडेमिक नलेज र इन्फर्मेसन गेन नगरी के एक्जामिनेसन दिने कुरा, इस्युहरू त धेरै उठ्छन्। तथापि जे समस्या भए पनि समस्याको एउटा न एउटा चाहिँ अमोङ द बेटर वान चाहिँ सल्युसन्समा त जानुपर्छ। एक्जामिनेसन मङ्सिरभित्र गरेर विद्यार्थीको सेमिस्टर र इयर प्रमोसनमा विश्वविद्यालयहरू लाग्नुपर्छ। हुन्छ, यहाँको समय र विचारको लागि म AP1 टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद निरञ्जनजी। हस्, थ्याङ्क यू भेरी मच। दर्शकवृन्द, आज हामीले विश्वविद्यालयलाई केन्द्रबिन्दुमा राखेर कुराकानी गऱ्यौँ। विशेषतः विश्वविद्यालयका प्राध्यापकमाथि हुन थालेका आक्रमण, सरकारले परीक्षा सञ्चालन गर्नको लागि दिएको अनुमति र त्यो व्यवहार अत कतिको लागू हुन सक्छ, यो विषयमा हामीले कुराकानी गरेका हौँ। हामीसँग हुनुहुन्थ्यो नेपाल प्राध्यापक सङ्घका महासचिव नरेन्द्र शिवाकोटी। यही संवादसँगै AP टक टाइमको समय आजको लागि सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।